एक टक्कला र हाम्रो भाइरल चियावारी सृष्टिजीको कोठामा एन्टर गऱ्यौँ नमस्कार हजुर नमस्ते कस्तो लाग्यो सरप्राइज यता हाम्रो सानो सृष्टि बसिरहेको अवस्था काले बिङ्कु मैना चरी टिस्टा खोला चर्यो अनि अर्को के वारी जमुना <laughs> पारी जमुना मन कामुना राम्रीमा चाहिँ नि दसमा कति नम्बर दिनुहुन्छ हजुर छोरीलाई उहाँलाई दसैँ दसैँ हो अनि उहाँको बहिनीलाई भेटेको त्यहाँ उहाँसँगै त्यहाँ बोलाएर आउनुभयो साइली उहाँ त रानी खर्जी जसले पनि अब मान्छेसँग राम्रो गरेछ यताउता भनिरहनु भएको छ भो भोलिको दिन पनि त्यसरी नै मलाई सबैले मान गर्नु किनभने एउटा सानो कुराले भोलिको दिन मेरो लाइफ चाहिँ ड्यामेज हुनसक्छ उसको ड्यामेज हुनसक्छ होइन त्यो नहोस् जाँदाखेरि त एकदम रमाइलो भयो अन्डा टिप्न पाएँ होइन कुरा खाना हेरकल लोकल, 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 लोकल भाले हेरकल लोकल भाले चाहिँ सरले एकदम रेडी पारेर हामी जाँदा चाहिँ सम्पूर्ण रेडी भइसकेको थियो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शकविन्द यति बेला ओके नेपाल टिभी हेरिरहनु भएको छ म सशित आइसकेको छु र आज चाहिँ म कहाँ आएको छु भन्दा पछिल्लो समयमा सामाजिक सञ्जाल मिडियाहरूमा एकदमै भाइरल हुनुभएको छ सृष्टि तामाङ जसले चाहिँ जसलाई चाहिँ चियावाली भनेर सबैले चिन्नुभएको छ एकदमै छोटो समयमा नै व्यापक चर्चा पाउनुभएको चियावाली सृष्टि तामाङ बस्ने रुम चाहिँ माथि रहेको छ र आज हामी उहाँको रुममा के के अवलोकन गराउँछौँ यहाँलाई त्यो सबै दृश्यहरू देखाउँछौँ र छोरी पनि हुनुहुन्छ उहाँको र उहाँलाई जसले भाइरल बनाउनु भएको दाई हुनुहुन्छ गजेन्द्र दाई उहाँ पनि माथि हुनुहुन्छ आज उहाँ हामी रमाइलो कुराकानी गर्छौँ तपाईँले हामीलाई फलो गर्नुहोस् बाँकी कुराकानी हामी माथि गएर देखाउँछौँ ओके यति okay, बेला हामीले टक्क लाएर हाम्रो भाइरल चियावारी सृष्टिजीको कोठामा एन्टर गऱ्यौँ नमस्कार हजुर नमस्ते कस्तो लाग्यो सरप्राइज यता हाम्रो सानो सृष्टि बसिरहेको अवस्था मोबाइल हेलिरह हुनुहुन्छ हेलो हेलो <laughs> हेलो र यता क्यामेरा प्यान गर्नुपर्दा चाहिँ हाम्रो जो सृष्टिजीलाई आज जुन लेभलमा हुनुहुन्छ त्यो लेभलमा पुर्याउने हाम्रो महानुभाव सृष्टिजीको अभिभावक भनौँ होइन सर यहाँलाई पनि स्वागत छ धन्यवाद हजुर थ्याङ्क यू भेरी मच आरामै हुनुहुन्छ के छ सरको हाल आनन्द सन्तुष्टि एक्साइटेड खुसी भएर बाँच्नु नै एउटा जीवन दुःखबाट सुखमा रूपान्तरण भएको छ जिन्दगी त्यस कारण अब दुःख छैन दुःख भन्ने कुरा अब गयो अँध्यारो बाटो गयो अब सृष्टि बहिनीको पनि गयो गयो भन्दा फरक पर्दैन अब जुन दुःखको कुरा गर्नुभयो आज चाहिँ टक्क लाएर सृष्टिजीसँग हाम्रो सरसँग बसेर चाहिँ सुख दुःखको चिया खाँदै चियावालीले चिया खाँदै चियावालीसँग हाम्रो सरसँग बसेर चाहिँ सुख दुःखको कुरा गर्नुपर्छ है त सर थ्याङ्क okay, यू ओके यो रुममा आएका छौँ हामी अब आज चाहिँ टक्क लाएर उहाँसँग सानो होइन धेरै ठुलै देख्यौँ हामीले नानी चाहिँ मोबाइल खेलाइरह आजभोलिको बच्चाहरू त्यस्तै नै हुन्छन् है ठिक छ हामी बसेर कुराकानी गर्छौँ अनि हाम्रो चियावालीले चाहिँ टक्क यहाँ चिया पकाएर चाहिँ होइन टक्क बिहान लानुहुन्छ सेवा दिनुहुन्छ होइन धेरै खुसी लागेको छ आज हामी उहाँको रुममा आएका छौँ आज उहाँसँग विशेष रमाइला कुराकानी गर्छौँ आज विशेष गरी अब त्यो विगतका दुःखका कुराभन्दा पनि रमाइला रमाइला कुराहरू चाहिँ गर्छौँ सृष्टिजीबाट गीत पनि सुन्छौँ हुन्छ नि ल बसेर कुरा गरौँ है हामी ओके

अलिक धेरै आउनुभएको छ बिहान तपाईँ छटा आउनुभयो होला ओके अब हालखबर के छ भनेर त सोधिरहनु पर्दैन होला एकदमै झक्कासै छ नि ताजा भोलि एकदम झक्कासै छ अलि मलाई चाहिँ बिरामिरामी छु मौसमले पनि होला यता सरको के छ सर म एकदम खुसी छु सन्तुष्ट छु म जिन्दगीको एकदम सुनौलो राज गरौँ राजमार्गमा छु यतिखेर म माथि ठुलो अवसर आएको छ र चुनौती पनि आएको छ समाजले मलाई निहालिरहेको छ कि मिस्टर गजेन्द्र राज मा नेमाङ ने कतै योगी भन्छन् कतै मनोक्रान्ति कतै हाँस छ आखिर यो मान्छे कसरी मुभ हुन्छ भनेर म पत्रकार पनि भनेग्रतापूर्वक मलाई निहालिरहेको छ समाजले के यो मान्छे साँच्चै योग बदल्नको लागि समाज बदल्नको लागि साँच्चै एउटा रोल मोडल बन्छ कि यो हिरेर जान्छ त्यो चुनौती छ तर म खुसी छु म सक्छु खास के होला त मान्छेहरूले हजुरको होइन अब खास गजेन्द्र एक्ज्याक्ट के हो त भनेर चाहिँ नि कन्फ्युज हुनु भएछ अब आज खुलाइदिनु न त खास के हो तपाईँको कुरा पनि एकदम तार्किक हुन्छ होइन समय सान्दर्भिक विषयमा धेरै बोल्नुहुन्छ सबैले रुचाउनुहुन्छ समग्रमा खास के होला त म एकदम म एकदम क्लियर छु मूल कुरो जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा क्लियरिटी आयो भने सबै कुरा ठिक हुन्छ क्लियरिटी भइदिएन र मानिसमा दुईविधा र कन्फ्युजन छ भने समस्या हो साइकोलोजीमा हुन्छ त्यो साइकोलोजीमा अब समस्या देख्दिनँ म जीवन र जगत दुवैतिर समस्या देखिरहेको छैन मैले चाहिँ त्यहाँ चाहिँ ची, अब काँडा र गुलाबमा म mm. काँडा कहिले पनि हेर्दिनँ काँडाको आफ्नै विशेषता छ तर म गुलाफलाई हेरेर त्यसको सौन्दर्यतामा म रमाउँछु र त हाँसिरहेको छु mm. दुःखमा पनि म सुख देखिरहेको छु अँध्यारोमा पनि उज्यालो देखिरहेको छु होइन चारैतर्फ निराशाभित्र पनि आशाको दियो बलिरहेको देखिरहेको mm छु -hmm. त्यसकारण म जहिले पनि उत्साहित र खुसी छु सौभाग्यवश यो मैले पोस्ट गर्दा आइलागेको एउटा जिम्मेवारी र चुनौती छ mm यसलाई दृढतापूर्वक -hmm. म सामना गर्छु किनभने म यस स्पष्ट अगाडि जाने रोड म्याप छ अथवा माइन्ड म्याप छ भनेपछि मैले mm. अस्ति पनि मिडियाकर्मी मित्रहरूलाई सरहरूलाई पनि भन्दैछु यहाँहरूले जुन परिश्रम र मेहनत गरिरहनु भएको छ दौडधुप यो यो के अरे सृष्टिजीको भाइरल केसलाई यसले हार्दिकतापूर्वक म ह्यान्डल गरिदिन्छु म uh ढोक्क -huh. छु यसमा okay. हाउ टु ह्यान्डल भन्ने मलाई टेक्नोलोजी र मेथोड थाहा छ सर त्यो भविष्यमा हजुरहरू देख्दै दे हेर्दै दे जानुहुनेछ जा। र पछि यही मैले बो बोलेको जुन भिडियो रेकर्ड सुरक्षित हुन्छ त्यो फिडब्याकलाई हेरेर नै तपाईँले हामीलाई प्रश्न गर्नुहुनेछ त्यो मलाई थाहा छ एकदम सृष्टिजी अब यति बुझ्ने यति महान अभिभावक पाउनु भएको छ कतिको मख हुनुहुन्छ एकदम खुसी छु किनभने अब उहाँले गरेर त अब आँटा आइरहेको छ होइन अब उहाँ भएन त म त गइसक्थेँ एकदम गुल्टिसक्थेँ अब उहाँले नै भन्नुभएको छ न डराउनु केही हुँदैन म छु तिमीलाई केही टेन्सन हुँदैन त्यही म हरेक चिज गर्दाखेरि म उहाँलाई नै सोध्छु त्यही भएर सृष्टिभन्दा पनि अहिले त चियावाली भन्ने नाम पो प्यारो लाग्छ <laughs> कि एकदम एकदम किनभने आफ्नो कामको उसबाट नै नाम चिनिएको छ भने त त्यो एकदमै जसले पनि हो यो त चियावाली भाइर लिएन भन्ने हुन्छ बाटो मिल्दाखेरि पनि एकदम गुजी लाग्छ उसलाई चाहिँ अहिले बाटोतिर तपाईँ हिँड्दाखेरि होइन अब फोटो खिच्ने अनि ओहो तपाईँ त त्यो भाइरल चिया वाले होइन भनेको त लड्कै होला हजुर एकदम छुट्टै प्रकारको छ होइन अब फोटो खिन्नेहरू पनि धेरैजना हुनुभएको छ अब अहिले चाहिँ अलिक कमै कमै छ यता सरको घर पनि जानुभयो होइन मजाले म्यामसँग कुराकानी पनि भयो अन्तर्वार्ता नै आइसकेको छ फर्स्ट टाइम सरको घरमा जब एन्टर गर्नुभयो नि कस्तो लाग्यो त यहाँलाई चाहिँ कस्तो फिल भयो कस्तो सोच्नु भएको थियो होइन कस्तो पाउनु भयो त उहाँको घर जाँदा एकदम राम्रोसँग उहाँले एकदम राम्रोसँग मलाई स्वागत गर्नुभयो अब खाता उडाइदिनु भयो होइन एकदम भनौँ न आफूले जिन्दगीमा जे सगरमाथा चढेर जस्तै भइरहेको छ अझै पनि चढ्नु छ अझै पनि धेरै सङ्घर्ष गर्नु छ हामी सर र मैले होइन अब हामी दुईजना बिचको धेरै चुनौतीहरू आइरहेको छ यहाँ सुरुमा त राम्रै कामले अघि बढिरहेको थियौँ अब अब सर भनौँ न पत्रकार सरहरूले अब घर घरमा गएर हरेक कुराहरूको चाहिँ निकालिरहनु भएको छ त्यो निकालेको त्यसलाई सामना गर्नु छ हामीले चाहिँ सर र मेरो चाहिँ एकदम ठुलो चुनौती परेको छ अहिले हजुर हामी बिचमा छ अब सामना गर्न पनि एकदम तयार एकदम किनभने आफ्नो गल्ती छैन किन डराउनु होइन गल्ती छ भने त अब गल्ती त नहुने कसको रहेछ र मान्छेको गल्ती हुन्छ हामीले अब भगवान्को त गल्ती हुन्छ क्षमा हुन्छ भने हामी त मान्छे होइन मान्छेबाट पनि गल्ती हुन्छ भने त क्षमा त किन नपाउनु र होइन त्यही पनि रा अब राम्रो गल्ती र नराम्रो गल्ती मात्रै छुट्याउने त दर्शकहरूको काम हो होइन अब के कारण कसो कारण त्यो दर्शकले बुझ्नुपर्ने हुन्छ र हामीले पनि भन्ने मौका पाउनुपर्छ होइन ठिक छ अब हामी दुईजनाको चाहिँ ठुलो चुनौतीको चाहिँ अब सामना गर्न पनि एकदम 많았나? <coughs> जस्तो तपाईँलाई मिडियामा जब क्याप्चर भएको थिएन सरले फोटो हाल्नु भएको थिएन होइन त्यो बेला जस्तो सामान्य परिवेश थियो व्यापार व्यवसायको कुरा गरौँ न जस्तो बिहान चिया बेच्दाखेरि त्यति बेला हुने व्यापार तपाईँको र जब भाइरल भएर बारा। अहिले चर्चौतर्फी तपाईँको चर्चा परिचर्चा छ व्यापारमा पनि केही प्लस पोइन्ट भएको छ अलिकति बढी मात्रामा अहिले अहिले चाहिँ दस कमा बढी थप्याएको छु चिया होइन किनभने म सा सामान्य मेरो सामान्यबाट म आफ्नो जिन्दगी सुरु गरेको होइन र अब मैले अब त्यो नराम्रो काम गरेर म माथि उकिएको पनि होइन किनभने <laughs> जुन चिजमा मैले कामबाट मैले चर्चा लाए कमाएँ उहाँले गएर म यसरी चर्चामा पनि आएँ <laughs> राम्रो उहाँले सब सम्पूर्णले मलाई राम्रो पनि थाहा भएको छ भने अबको दिनमा पनि यसरी राम्रोसँगै जाओस् होइन किनभने अतीतका कुरालाई सम्झेर त भविष्य त चल्दैन नि होइन <laughs> <आनी। laughs> किनभने त्यो बिर्सेर हामी जिन्दगी अघि बढाउने हो त्यही भएर सबैलाई म भन्छु कि त्यो अतीतमा रहेको त्यो पासमा रहेको कुरालाई चाहिँ कोट्याएर अर्को घाउ निको भइसकेको घाउलाई फेरि कोट्याएर घाउ पार्नुभन्दा त कसरी मलम लाउने भनेर उहाँले सोच्नुपर्छ म भन्छ <laughs> <laughs> अब सर जस्तो छोरीलाई पहिलोपटक घरमा लग्दाखेरि होइन के के खुवाउनु भयो अब स्वागत खादा ओढाएर भन्नुभयो <laughs> कस्तो परिवेश थियो सर पहिलोपटक जाँदाखेरि त्यो अलिकति मजाले सम्झौँ न आज उहाँलाई <laughs> स्वागत गर्नु पाउँदा म र मेरो फेमिली एकदमै खुसी र सन्तुष्ट मान्दै थियो खदा ओढाएको हो त्यसपछि भित्र लगेर उहाँ लगायत अन्य केही पत्रकार मित्रहरू हुनुहुन्थ्यो सामान्य ढङ्गले नै स्वागत गरेको तर परिवेश र सन्दर्भले गर्दा यो आफैमा विशिष्ट थियो र ऐतिहासिक थियो मैले अघि नै भने नि म त धेरै अगाडिदेखि नै योग परिवर्तनको दिशामा समर्पित जिन्दगी हो योद्धा भएर लडिरहेको छु आफूले कम्प्लिट रूपमा पुरानो जीवनलाई फालेर नयाँ जीवन जीवनसम्म आध्यात्मिक साधक चिन्तक तपस्वी योगी हो त्यसकारण अगाडिको जिन्दगी गइसक्यो असो जे छ मसँग नयाँ जीवन नयाँ दृष्टिकोण नयाँ मूल्य र मान्यता छ त्यसरी हिँडिरहेको एउटा ओझपूर्ण होइन प्रेम करुणा माया दायाले ओतप्रोत जिन्दगी लिएर आफैमा मस्तीमा बाँचिरहेको मान्छे हो त्यही सन्दर्भमा बहिनी जोडिनु भयो प्रसङ्ग बस हजुरहरू जोडिनु भयो अब यसलाई सम्हाल्नलाई मैले ड्रिम प्रोजेक्ट बनाएर अघि बढाइसकेको छु त्यसको लागि दिमागमा माइन्ड सेटिङ भइसकेको छ म सन्तुष्ट छु जति पनि कुरा व्यक्त गर्नु भएको छ होइन यो लगायतका यो एकदमै भनौँ एक न एक किसिमको मोटिभेट हुने कुराहरू छ सरसँग म एक दिन छुट्टै यो हामी एक अन्तर्वार्ताको कुरा गर्छौँ होइन अनि सरले घर लान पनि बाँकी छ हामीलाई प्लिज युआर पनि स्वागत छु फार्म हाउसमा खिचिसक्नुभयो अधिकांशले अब हजुरहरू खिच्नु बाँकी छ हजुर आउनुहोस् म भाले टक्रियाउँछु स्वागत त छ नै प्रेम र करुणाले त्रो त छ नै किनभने मैले सृष्टिले जुन दिन माया र के अरे मानवता र प्रेम प्रदर्शन गरेँ नि त्यो त दुनियाँलाई मैले प्रस्तुत गर्न सक्नुपर्छ एउटा केटीको लागि मात्रै प्रस्तुत गरेँ भने त म कमजोर साबित हुन्छु दुनियाँको लागि सक्ने मदर टेरेसा जस्तै होइन म जति दिएँ नि संसार फ्लोरेस नाइन्टिङ्गेल जस्तो उनीहरूले दिएर त उहाँ युग युग बाँचिरहनु भएको mm -hmm. छ नि त्यस कारण हामीले सपना लिने युग युग बाँचिरहनु मरेर जाँदा पनि नाम लिँदा पनि दुनियाँले आहा सिर अलिकति ऊहो झुकोस् नि श्रद्धे र बन्धनी हुनुपर्छ कि यो आलु गलबडा प्याज दुनियाँले नाम लिँदै होइन वैयात भने रेट भन्ने मान्छे त के एकबारको जिन्दगीमा त्यो नहुने इच्छा शक्ति लिएर हिँडेको हामी त्यस कारण म तपाईँहरूको भन्दै आएछु परिश्रम खेर जाने छैन म उहाँलाई सक्दो राम्रो बनाउने गाइडलाइन गरिरहेको हुन्छु किनभने उहाँ त अस्ति पनि भनेँ नि सिइज दि ओन्ली रिप्रेजेन्टेटिभ प्रतिनिधि पात्र नि त्यो सिकेपछि यो बुझेपछि दुनियाँको नजरमा उठिन्छ होइन भने मैले अघि पनि खोलाको बगरमा मिल्किनुभन्दा अगाडि त्यो जसरी सिनो फाल्छ नि गनाउने त्योभन्दा निम्न स्तरमा गजेन्द्र नाममा घिर्छ त्यो मलाई राम्रो थाहा छ ठिक छ बजारको हल्ला नि बजारमा हल्ला छ क्या एउटा चियावालीले चाहिँ नि म्युजिक भिडियो खेल्दै हुनुहुन्छ भनेर आज बताइदिनु सत्य हो यो अँ खेलिसक्यो मैले अब खेलि पनि सकेँ रिलिज पनि भइसकेको छ गाना निस्कि पनि सकेको छ चियाकै विषयमा छ चियाको गीत पनि oh, कस्तो कस्तो गीतले कस्तो रेस्पोन्स छ अनि त्यो भिडियो चाहिँ होइन कस्तो लाग्यो मैले त राम्रोसँग हेर्नै पाउँदिनँ मोबाइल उसलाई ठिक्क हुन्छ उसलाई नै ठिक्क हुन्छ उसलाई उ कार्टुन कार्टुन हुनेमा रोएर धुस् न राम्रोसँग हेर्न पाउँदिनँ अब बेलुका नि अब त्यति राम्रोसँग हेर्न पाउँदिनँ किनभने अब सुत्नु पऱ्यो भोलि छिटो उठ्नुपर्ने हुन्छ त्यही भएर अहिले पनि मोबाइल त्यति राम्रोसँग चलाउनु पाएको छैन भएर पनि अब उसलाई चाहिँ अब उता बहिनीसँग राख्ने कुरो भइरहेछ मेरो अब म नि अलि नसक्ने भएको छु बिरामी भएको छु त्यही भएको कारणले चाहिँ उसलाई अब मैले बहिनीसँग राख्छु होला सायद ए ओके भनेपछि अलिकति काममा पनि सजिलो हुन्छ हजुर मलाई अलिकति अहिले काममा नि अलिक गाह्रो छ अब उसलाई पनि बोक्नुपर्छ आफूलाई पनि अलिक ज्यान सन्चो छैन त्यही भएर चाहिँ बहिनीले बहिनीसँग सल्लाह भएको छ बहिनी राख्ने कुरा भइरहेको छ जस्तो छ नि अब यो हाम्रो दर्शकहरूको गर प्रतिनिधित्व गरेर चाहिँ मैले यो क्वेसन गरेको होइन जस्तो भाइरल भनेपछि अलिकति छिडिकभरको हो भन्ने अहिले पछिल्लो समयमा कुरा छ क्या जस्तो mm, केही समय हुन्छ त्यसपछि हराउने त हो नि पोइन्ट ल्याउनु भयो अँ हराउने त हो नि एकछिन पोइन्ट ल्याउनु अँ एकछिनमा आज छ चा भोलि छैन भन्ने खालको कुराहरू चाहिँ नि धेरै आएको हुन्छ होइन जस्तो अहिले तपाईँले एउटा सामान्य व्यक्तिगत जीवनबाट यति धेरै चर्चा पाउनु भएको छ एउटा मिडियामा हाई हाई हुनुभएको छ होइन अब एक किसिमको लेभल छ नि बन्यो नि त तपाईँको यो लेभललाई चाहिँ अब आउने दिनहरूमा कसरी मेन्टेन गर्ने होइन अलिकति तपाईँलाई आफैलाई पनि रिक्स छ यो लेभललाई कसरी राख्ने अनि आगामी दिनको योजनाहरू के के छ चा। यसलाई चाहिँ कसरी कायम राख्ने प्लान छ तपाईँको त्यो त्यो अलिकति बताइदिनु न अब अहिले त सोच्नै मुस्किल भइरहेछ है किनभने अब धेरै कुराहरू छ अब श्रीमानको बारेमा उहाँले धेरैजनालाई ठग्नु भएको रहेछ होइन जुन कुराहरू छ अहिले मलाई पनि थाहा थिएन नथाहा भएको कुरा त कसरी भन्ने मलाई त ठग्यो छोरीलाई ठग्यो होइन अब अरूलाई त कतिलाई ठग्यो मलाई थाहा छैन अब त्यस्तो कुराहरू अब निस्किरहेको छ सायद भोलि यो कुराले पनि अब हामीलाई चाहिँ धेरै कुराहरूको साधना गर्नुपर्ने जरुरी छ हामीलाई होइन अब सबै कुरा अब मसँग पनि सोधबुझ हुन्छ होला सायद अब न पुलिससम्म पनि जाने कुरा हुनसक्छ अब उहाँले के गर्यो कसो गर्यो त्यो मलाई थाहा छैन ठिक छ उहाँले गल्ती गरेर चाहिँ यता उता गरेको छ भने आफ्नो गल्ती स्विकार्नु म उहाँलाई भन्छु गल्ती स्विकार्नु बरू कति वर्ष जेल जानु छ जानु होइन आफ्नो साथै काट्नु त भनौँ न आफूले गरेको पाप त उसले पुरा गर्नु पऱ्यो नि त होइन म भन्छु अब उनीहरू त उहाँलाई रिस भएर होला कति धेरै होला यसले गरेर मेरो यस्तो भयो उस्तो भयो भनेर होला होइन नर्साउनु किनभने आफूले आफूले गल्ती गराइरहेको छ भने कतै न कतैबाट भनौँ न आइलाग्छ किनभने यो पनि मेरो मैले इन गरेँ अब अब मैले सुरु गरेँ उहाँबाट हिँड्ने हुन्छ होइन किनभने मलाई थाहा थिएन यतिसम्म हुन्छ भन्ने कुरा म यसरी मिडियामा यसरी आउँछु भन्ने मलाई थाहा थिएन यो एउटा संजोग थियो हाम्रो भेट भयो होइन त्यही भएर अब दर्शक पनि एउटा माया दिनुभएको छ सम्पूर्ण उनीहरूले हिम्मत दिनु भएको छ त्यही भएर उहाँलाई पनि भन्छु अझै पनि हिम्मत दिइरहनु होला साथ दिनु होला okay. मान्छेबाट गल्ती हुन्छ हुँदैन भन्दिनँ म होइन मैले हरेक कुरा गल्ती गरेको छु त्यसको लागि म क्षमा माग्छु होइन तर त्यो गल्तीलाई चाहिँ अब दोहोऱ्याएर नयाँ जिन्दगी सुरु गर्नुपर्छ मैले <laughs> किनभने मेरो छोरी अब मेरो साथमा छ <laughs> अब उसको बाबा भनेको त अब छैन पनि भन्नु पऱ्यो होइन किनभने यति धेरै गल्तीहरू निस्किसकेको छ यति धेरै गल्ती निस्किएपछि उहाँलाई मैले सुगार्नु अब सक्दिनँ पनि होइन पहिला त मैले हेर्छु भन्ने थिएँ किनभने अब त म एकदम उहाँलाई सुगार्न लाई मलाई एकदम <c Risky> अब गाह्रो नै हुन्छ किनभने मैले भोलिको दिन स्वीकार भने अझै पनि उहाँले अपराध गर्न सक्छन् होइन त्यही भएर अब म उहाँलाई स्वीकार दिन पनि भन्छु यहीँबाट सिधै कुरा अब मेरो लागि मेरो फ्युचर भने मेरो छोरी छ र अब हजुरहरूले चाहिँ जति पहिला माया दिनुभएको थियो यतिकै अझै पनि धेरै माया दिनु होला भन्छु म उहाँलाई चाहिँ उहाँको परिस्थिति ब्याकग्राउन्ड त्यहाँले थाहा भयो होइन अनि जसरी एउटा उहाँलाई चाहिँ श्रीमानप्रति एउटा चित्त दुखाइ वा भनौँ जुन दुखेसो छ होइन उहाँले आफैले के गर्छु भनेर त्यो दुखेसोलाई चाहिँ एउटा इख लिएर चाहिँ अगाडि बढ्नु भएको छोरीको लागि भनेर होइन सरले कहिले कोसिस गर्नुभयो उहाँको श्रीमानलाई सम्पर्क गर्ने सँगै राखेर के रहेछ त भन्ने बुझ्ने कुरा छैन होइन कतिपय मित्रहरूले मलाई सुझाव पनि दिनुभयो तर यो उहाँहरूको आन्तरिक मामिला हो र हिजोको ब्याकग्राउन्ड उहाँहरूको के थियो त उतार चढाव के थियो कहाँ अब लोनको आदि इत्यादि के छ नि त्यो मेरो सरकारको विषय होइन म त जुन दिन उहाँलाई भेटेर यहाँसम्म यात्रा भइरहेको छ म त उज्यालो हेर्ने मान्छे हो विगत हेर्ने मान्छे होइन विगतमा दुःख हुन्छ पीडा हुन्छ त्यो विगत पनि फेरि त्यो दुःख पीडा पनि उहाँहरूको कहानी हो मेरो त होइन नि मेरो त त्यो गर्को चौकदेखि पोस्करदेखि अहिलेसम्म र अब उज्यालो मात्रै हेर्ने उज्यालोमै यात्रा गर्ने हो जो कोहीलाई गुरु भनेकै त्यही हो गु भनेको अन्धकार भनेको प्रकाश अँध्यारोबाट जसले उज्यालोतिर लैजान्छ उनी गुरु हो मेरो कर्तव्य र काम त्यो हो त्यसकारण मैले उहाँलाई कहाँ छ के छ खोज्ने काम होइन अब मिडिया साथीहरूले अब खोज्नुभयो त्यो आफ्नो ठाउँमा मिडियाको त कामै खोज हो मैले त खोज्ने होइन खोजेको पनि छुइनँ जरुरी छैन एकचोटि मोबाइल नम्बर त्यहाँ सार्वजनिक रूपमा भनिदिएको थिएँ सम्पर्कमा आउनुभएको छ त्यो मैले गर्ने अरू भएको छैन अनि अर्को कुरा त्यो अघि बहिनीले सोध्नुभएकोमै अलिकति जोड्छु भाइरल भन्ने कुरा त साउने झरी हो पछि सुकिहाल्छ भन्छ नि मान्छेले तर दुनियाँमा यो समाजमा मानिसहरूले ज्ञान जीवन दर्शन साधना नभएको कारण त्यसरी बोल्छन् त्यो विचार त निराशावादी सोच हो अप्टिमिस्टिक mm -hmm. हुनुपऱ्यो त्यो त पेसिमिस्टिक हो mm -hmm. निराशावादी सोच लिएर बोल्ने मान्छेहरू धेरै छन् यो दुनियाँमा मानिसले त यसरी बोल्नुपर्छ तिम्रो लगनशील कर्म र तिम्रो समर्पण र बलिदानले अथवा डेडिकेसनले दे। mm -hmm. त्यो स्थितिसम्म मिडियामा आयो त्यत्रो नाम कमाउनु जिन्दगीभरि मानिसले गरेर पनि केही पनि लछार्दैन कहिले मिडियामा आउँदैन त्यतिकै मरेर जान्छ तिमीले त्यो ठुलो उपलब्धि हो अब त्यसैले जोगाउँदै फर्दर माथि जानुपर्छ त्यसको लागि चाहिँ तिमीलाई आशीर्वाद छ भन्नुपर्ने अनि नागरिकहरूले तर एकछिन आउँछ भाइरल हो त्यत्तिकै जान्छ त्यो टोटली निराशावादी हो र त्यस्तो शब्दले उनी जस्तो केही गर्छु भन्ने मान्छेलाई मोटिभेट गर्दैन बरु डिस्करेज गर्छ अब गजेन्द्र नेमाङलाई त त्यस्तो चाहिँदैन पनि चाहिए पनि भने पनि सुनिहाल्छ एउटा कान्छ उडाउँछ हाँस भोगेको बुझेको दर्शन जीवन दर्शन बुझिहाल्छ नि जीवन जगत दुनियाँ यस्तै हो भने तर उहाँहरूलाई चाहिँ इन्करेज होइन डिस्करेज हुन्छ त्यसलाई त्यसले गर्दाखेरि मैले उहाँले सोध्नुभएको जवाब दिएको छ okay. फोन पनि आइरहेको छ एकदम व्यस्त हुनुहुन्छ म धेरै समय लिदिँदा होइन पत्रकार सरहरूले फोन गर् ओके okay, ठिक छ जस्तो सृष्टिजीलाई अब अलिकति एउटा रमाइलो प्रसङ्ग नै जोड्छु चिया त व्यस्त हुन्छ तपाईँ आफैलाई चाहिँ कालो चिया मनपर्छ कि दुधको म खासै चिया नै खाँदैन खायो भने त्यही कालो कहिले केही साथीहरूसँग बसेर दुध होइन अब त्यो बेच्दा बेच्दा आफूलाई त्यो हेर्दा हेर्दै अब अगाइसक्यो कि अनि कहिले यहाँ साथीहरूसँग खान्छ यहाँलाई चाहिँ कस्तो

अब उहाँ चियावाली चियावाली भनेको त विशेषता हो चिया बेचेर आएको घरमा बस्नेलाई घरवाली चिया बेच्नेले चियावाली <laughs> सब्जी बेच्ने बहारवाली होइन <laughs> <ना? laughs> <आए ना? laughs> बन धन हुनेलाई धनवान बल हुनेलाई बलवान भने जस्तै चियावाली हो वास्तवमा श्रेष्ठी तामाङ हो तर त्यो उहाँको कर्मले आर्जेको हो त्यसकारण आई थिङ्क यु क्यान फिल प्राउड होइन अब <laughs> जो त्यो ट्याग पाउँदैन पाउँदैन यस अर्थमा तपाईँ भाग्यमानी हो होइन तपाईँले कसरी लिनुहुन्छ तपाईँको कुरा हो म चाहिँ राम्रो भन्छु त्यसलाई के सोध्दै हुन्थ्यो हजुरले मैले उहाँमा लुकेको कुनै प्रतिभा यहाँले थाहा भयो प्रतिभा त अब प्रोभाबिलिटी त धेरै हुन्छ अब हामी जस्तो माइन्ड टेक्नोलोजीमा हिँड्ने मान्छेले त देयर इज नो रियालिटी बट प्रोभाबिलिटी भन्छौँ सर जस्तै चकमकढुङ्गाभित्र आगो हुन्छ सम्भावना त छ नि होइन दहीभित्र मखन घिउ निस्किन्छ होइन त्यसले गर्दा ढुङ्गाभित्र सुन्दर मूर्ति हुन्छ तर त्यसलाई तोड्नुपर्छ फोड्नुपर्छ त्यसले साधना भनिन्छ साधक भन्नुपर्छ त्यो गरेको सम्बन्धमा अब उहाँ गायिका बन्नु सक्नुहुन्छ नायिका बन्नु सक्नुहुन्छ नायिका बनिसक्नुभयो यात्रा सुरु भएको छ तर अझै बल मेहनत गर्नुपर्छ सुरुवात कास्टिङ सुरु भयो रियल फिल्म सुरु हुनु बाँकी छ नि त यो कुरा स्मरण रहोस् मैले जुन क्लिक गरेँ नि पहिलोचोटि राम्री भएर पनि हो यू यू राम्रीमा चाहिँ नि दसमा कति नम्बर दिनुहुन्छ हजुर छोरीलाई उहाँलाई दसैँ दसैँ हो अनि उहाँको बहिनीलाई भेटेको त्यहाँ उहाँसँगै त्यहाँ बोलाएर आउनुभयो साइली त रानी मुखर्जी यो कतिको आएको अनि यसो हेर्छु यार यता रानी मुखर्जी यता करिना कपुर मान्छेहरू अझ त्योभन्दा माथि पो हिरोनी हिरोनीसँग तुलना गरेकोमा माइ नगर्नु होला <laughs> सुन्दरता छ भन्नु खोजेको सुन्दरता पछि ठुलो पर्दामा निखारिन्छ कि अब यो डायमन्ड हुनुपर्छ हिरामोती हुनुपर्छ कसरी हात कसरी त्यो वी नो द आइडिया एन्ड वी द फर्मुला त्यही बाटोमा हिँडेर नै म यति भएको हो यदि नभएको भए म हजुरहरूको अगाडि यति दमदार बौद्धिकता सायद पोखाउनु नसक्थेँ ओके right. okay. यो करोडको हाँसो सँगसँगै अब गीत गाइदिनु पर्यो ल त्यो अब आफैले खेलेको गीत आज चाहिँ टक्क लाएर त्यो त छैन जे भए पनि गाउनु चाहिँ पर्छ होइन अब त्यो तपाईँहरूको के सेलो भए पनि हुन्छ के के तामाङ सेलुना कति बेसी कुन चाहिँ गीत मनपर्छ त्यो हालै ल एकदमै फेभरेट हुन्छ नि त मान्छेको एउटा एकदमै मनपर्ने मलाई मलाई चाहिँ त्यो अब सानो मात्रै गाउँ कुन्दी मुख्दादेखिको गाउँछ माथि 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 सैलुङ्गेमा चौरी डुलाउनेलाई हत्के लामा मायाको गुरास फुलाउनेलाई माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हत्के लामा मायाको गुडज फुल आउनेलाई 반디노 하이 반디노 메로 줄또 칼리이처 운코 जाली मलाई त नाचौँ नाचो पनि लागेको थियो गरिहाल्ने अब सृष्टिजीको ट्यालेन्ट त हेरियो सरको पनि केही जाओस् न दाज आज एकदम रमाइलो गरौँ ल के के भयो गाइदिनुहोस् ल गीतै गाउनु पऱ्यो सर टिस्टा खोला काले बिङ्को मैना चरी टिस्टा खोला जर्यो अनि <laughs> अर्को के भ वारी जमुना पारी जमुना जमुना को खेदै म मन कामुना ओके